त एउटा कुरा मैले बोल्नै पर्ने भयो यहाँ एमसिसी राष्ट्रघाती बनाउनले म अरू कुरालाई आएको थिएँ यहाँ एमसिसी राष्ट्रघाती भनिदियो राष्ट्रघाती मैले पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त पहिले पढ्नु पऱ्यो एमसिसी कहाँ छ राष्ट्रघाती मैले हेर काहीँ राष्ट्रघात देखाएको छैन मैले त म पनि चाहन्छु काहीँ राष्ट्रघात देखाएको छु म किन म पनि नेपालको नेपाल प्रधानमन्त्री हुँ नेपालको राष्ट्र खिलाफमा जाउँला मैले म पनि प्रजातन्त्र लडेको राष्ट्रको लडाइँ मान्छे हो कि राष्ट्रघात काम गरौँला मैले राष्ट्रघाती सन्धि किन गरौँला त्यस कारण चाहिँ नि हामी यसमा चाहिँ नि एउटा कुरा के छ भने यससम्म तपाईँहरू सबै पढ्नुहोस् अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ यो एमसिसी चाहिँ नि एकदमै चाहिँ नि यो चाहिँ नि नेपालको हितमा छ सित्तै आएको पैसा हो यो हेर्नुहोस् सित्तै आएको पैसा चाहिने भन्छ वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ त्यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ एमसिसी सित्तै आएको छ नेपालको कानुन मान्छु भनिएको छ तै पनि मान्दैन राम्रोसँग बुझ्नु पऱ्यो क्या त्यो कुरा हो त्यसै कारण चाहिँ नि यसमा व्यापक छलफल गरेर मलाई विश्वास यसमा सहमति भएर हामी यसलाई चाहिँ नि आउँदो रूपले पास गराउनेछौँ